सो गाइज वेलकम ब्याक टु माई च्यानल होइन मेरो रुममा चाहिँ के छ होइन जापानमा कसरी केटाहरू बस्छ केटाहरू भन्दा नि म कसरी बस्छु हेर है त यो टक्क इन्ट्री गेट हो होइन त्यो चाहिँ टक्क फर्काउने ठाउँ होइन चुरोट फालेको छैन मलाई चाहिँ लाट्टै मनपर्छ मस्टहरू चाहिँ लाट्टै मनपर्छ यो सब मैले पिएको होइन अहिले पनि साइडमा छ होइन दुईवटा अनि केटा यो चाहिँ त्यो भइहाल्यो होइन अनि भाँडा माझ्ने चाहिँ यस्तो छ होइन अनि चुरोट खाँदा चाहिँ त्यहाँ फ्यान चलाइदिइरहेको छु होइन यसले तानेर उता लान्छु होइन अनि टोइलेट कस्तो हुन्छ हेर है त टोइलेट भइहाल्यो होइन त्यो नहुने भइहाल्यो होइन अनि यो तातो चिसो बनाउने हो के राखेको छ म हेर्छु है त तरकारीहरू छ जुसहरू छ अन्डाहरू छ होइन अनि त्यो चाहिँ नेपालको चामल होइन नेपाली खानेकुरा टन्नै छ होइन दुईजना बस्छ हामी चाहिँ होइन टक्क टिभी छ होइन 50 इन्चको युज भएको छैन यस्तै छ केटा अनि कपडा सुकाउने त्यो माथि देखिरहेको चाहिँ तातो चिसो आउने यहाँको होइन अन्तिमसम्म भिडियो हेरेकोमा धन्यवाद बाई बाई यस्तै भिडियो हेर्न मन छ भने सब्सक्राइब गरेर राखिदिइराख्नु दामी कुराहरू कन्टेन्टहरू दिन्छु फट टाइपको बाई बाई